हेलो गाइस, म चाहिँ मसरुम बनाउन आँटेको। सबभन्दा पहिला चाहिँ मैले प्याज काटेँ बारिक बारिक, अनि त्यो पछि चाहिँ मैले टमाटर, अनि यो चाहिँ अदरक लसुनको पेस्ट, अनि यो चाहिँ मेरो मसरुम हैन कि के भन्छ त्यसलाई, च्याउ। यसलाई धोएर राम्रोसँग राखेको मैले। अनि त्यसपछि मैले ग्यास जलाएँ अनि मेरो कडाई लगाएँ मैले यसमा। अनि थोरै मैले तेल हालेँ। जति मलाई ठिक लाग्छ त्यति अनुसार मैले तेल झिकेँ यसमा। त्यसपछि चाहिँ मैले यो जिरा हालेँ। जिरा हालिसकेपछि चाहिँ यो अदरक अनि लसुनको पेस्ट हालेँ मैले। अनि त्यसपछि चाहिँ मैले यो काटेको प्याज हालिसकेपछि चाहिँ मैले टमाटर हालेँ है। टमाटर हालेँ। टमाटर हालिसकेपछि यसलाई राम्रोसँग चलाइसकेपछि चाहिँ मैले आफ्नो स्वाद अनुसारको नमक हालेँ। नमक हालिसकेपछि चाहिँ मैले धनिया पाउडर हाल्छु एकछिनमा। त्यसपछि चाहिँ म अर्को यो चाहिँ जिरा मसला हालेँ। जिरा मसला हालिसकेपछि मैले हल्दी हालेँ, हल्दी थोरै। त्यसपछि चाहिँ मैले यो मेरो पर्सनल मतलब के भन्छ पर्सनल मसला हालेको यो मैले त्यो हालेँ। अनि त्यो चाहिँ राम्रोसँग चलाइसकेपछि चाहिँ मैले मसरुम हालेँ है माथिबाट। मसरुम हालेँ। मसरुमलाई हालिसकेपछि राम्रोसँग चलाएँ मैले बिस्तारै। त्यसपछि चाहिँ म धनिया काट्न आँटेँ लास्टमा हाल्नको लागि। धनिया पनि बारिक बारिक काटेँ। काटिसकेपछि एकछिनमा मैले काटिसकेपछि मैले हेरेँ कस्तो पाक्यो के पाक्यो भनेर। पाक्दैछ अझै राम्रोसँग। त्यसपछि मैले हेरेँ अझै फेरि। हेरिसकेपछि चाहिँ पाके जस्तो लाग्यो। पाकिसक्यो। मैले माथिबाट चाहिँ धनिया हालेँ। धनिया हालिसकेपछि मैले बन्द गरिदिएँ है ग्यास। यसरी चाहिँ म मेरो मसरुम बनाउँछु। तपाईँहरू कसरी बनाउनुहुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। कसलाई राम्रो लाग्यो यो रेसिपी हेर्नुहोस्।